हेलो एभ्रिवान। टपिक हाइड्रोकार्बन भनेर क्लास 9 मा लगभग मैले धेरै कुराहरू पढाइसकेको छु। क्लास 9 को हाइड्रोकार्बन पढाउँदाखेरि हैन, कार्बन एन्ड इट्स कम्पोनेन्ट पढाउँदाखेरि अब यसमा बाँकी हल्का जुन एक्स्ट्रा एज जुन थियो क्लास 10 मा तपाईहरुलाई दिएको छ अल्केन, अल्किन र अल्काइन भन्ने कुरा हैन। त्यसमा एकजना बहिनीले अस्ति भनिराख्नु भएको थियो कि प्रब्लम पनि छ हैन त्यहाँ, सो त्यो टपिक पनि कभर गरिदिनुस् भनेर सर है। सो आज त्यसैको आधारमा त्यही अल्केन, अल्किन र अल्काइनको आधारमा हामी के गर्छौं यो टपिकलाई सिध्याउँछौं। बाँकी सबै कुरा जनरल जति इन्ट्रोडक्सनहरु छ हल्कामा बरु भन्दिन्छु हैन, तर बाँकी सबै कुरा मैले क्लास 9 वाला टपिकमा भनेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ एन्ड मोस्टली त्यहाँबाट तपाईले सबै कुराहरू बुझ्न सक्नुहुन्छ। सो जस्ट हल्कामा भन्छु, हाइड्रोकार्बन भन्ने बित्तिकै हामी के बुझ्छौं त हाइड्रोजन प्लस कार्बन, के त हाइड्रोजन प्लस कार्बन। र यो मोस्टली अर्ग्यानिक को के हो त अर्ग्यानिक केमिस्ट्री को टपिक हो हाइड्रोजन प्लस कार्बन हैन। सो यो हाइड्रोजन मोस्टली जति पनि सामान हामी आफ्नो डेली लाइफमा हेर्छौं त्यसमा लगभग 95% 90% के हुन्छ त हामीले हेर्ने सबै सामानहरू मोस्टली के हुन्छ त्यो सबैमा के को कम्पोनेन्ट हुन्छ त हाइड्रोजन र कार्बनको एन्ड मोस्ट अफ देम आर के त हाइड्रोकार्बन। सो यति ठुलो टपिक छ हैन, यो सबै कुरा हाम्रो होल जति कामको कुराहरू छ सबैमा हाइड्रोजन र कार्बन प्रेजेन्ट छ भने, नेचुरल होस् कि आर्टिफिशियल होस् सबैमा प्रेजेन्ट छ भने यो टपिक एकदमै महत्त्वपूर्ण भयो हैन। त त्यो हिसाबले अब हामी हाइड्रोकार्बनलाई हेर्छौं भने इफ वी लुक एट हाइड्रोकार्बन, जस्ट गिभ मी अ मिनट है, आई विल टेक वन न्यू मार्कर एन्ड स्टार्ट एज सुन एज पोसिबल। सो हाइड्रोकार्बन आम ब्याक हैन। हाइड्रोकार्बनमा हामीले जब सुरु गर्छौं त हाइड्रोकार्बनलाई यसरी लेखौं है। We should write के त हाइड्रोकार्बनलाई फर्दर डिवाइड गर्दा let us divide hydrocarbons into two groups. The first one being के त saturated hydrocarbons, के त saturated hydrocarbons, and second one being के त unsaturated hydrocarbons हैन है। सैचुरेटेड हाइड्रोकार्बन्स र अनसैचुरेटेड हाइड्रोकार्बन। अब सैचुरेटेड हाइड्रोकार्बन भनेको के त सैचुरेटेड वर्डको अर्थ नै बुझ्नुस् कि यो के छ अलरेडी सैचुरेटेड छ, यसमा एक्स्ट्रा कम्पोनेन्ट एड गर्न चाहिँ मिल्दैन। सो दिस इज के त मिनिङ अफ सैचुरेटेड। अर्को नेक्स्ट भनेको अनसैचुरेटेड मिन्स यो अहिलेसम्म सैचुरेटेड हुन सकेको छैन। तपाईले 6, 7, 8 क्लासमा प्र्याक्टिकल गर्नुभएको होला। टु प्रुभ दैट द गिवन सल्युसन इज सैचुरेटेड अनसैचुरेटेड हो, त त्यहाँ के हुन्थ्यो एक्स्ट्रा सल्युट हाल्न मिल्थ्यो नि सैचुरेटेड भइसकेपछि, फेरि सुपर सैचुरेटेडमा नजाऊ, जनरल सैचुरेसनको कुरा गरिरहेको छु हो। त त्यो भन्दाखेरि डिजल्भ गर्न सक्दैन त्यो भन्दा बढी, त्यस्तै हो सैचुरेटेड भनेको यसमा अब एक्स्ट्रा कुनै कम्पाउन्ड यदि यो सैचुरेटेड हाइड्रोकार्बनमा एक्स्ट्रा कुनै कम्पाउन्ड हाल्नुहुन्छ भने त्यो हाल्न यसले मजाले गर्दैन। यसको अर्थ के कि यो लेस रिएक्टिभ हुन्छ, यसले अरूसँग रिएक्ट हतपतै गर्दैन। यसको एक्चुअल फ्याक्ट मिनिङ भनेको यो हो, यसले हतपतै अरूलाई आफूसँग एड हुन दिँदैन, ठीक छ। अनि अनसैचुरेटेड भनेको आफूसँग यसले अरूलाई एड हुन दिन्छ। यसको अर्थ के यो हाम्रो जुन सैचुरेटेड छ त्यसभन्दा बढी के होला त रिएक्टिभ होला अफ कोर्स। त त्यो मिनिङ लिएर हामी यहाँ बुझौं। र अब हामी सैचुरेटेड हाइड्रोकार्बन्समा हामीले के लेख्छौं, सैचुरेटेड हाइड्रोकार्बन्समा 2 कार्बन एटम्स एटलिस्ट भनेर लेखौं, वा यहाँनिर त यति लेख्दा पनि हुन्छ 2 कार्बन एटम्स आर बन्डेड बाय सिंगल कोभ्यालेन्ट बन्ड, के त सिंगल कोभ्यालेन्ट बन्ड। दुईटा कार्बन एटम्सको बीचमा के हुन्छ त सिंगल कोभ्यालेन्ट बन्ड हुन्छ र यसमा के हुन्छ 2 कार्बन एटम्स सिंगल कोभ्यालेन्ट बन्डले। त्यस्तै यहाँ के हुन्छ अनसैचुरेटेडमा 2 और यसरी लेख एटलिस्ट 2 or 3 bonds between के त 2 कार्बन एटम्स हैन। दुईटा वा तीनटा के हुन्छ त दुईटा कार्बन एटमको बीचमा दुईटा वा तीनटा के हुन सक्छ त बन्ड हुन सक्छ, त्यसलाई हामी के भन्छौं अनसैचुरेटेड।
फेरि यसरी बुझ है, एटलिस्ट दुईटा कार्बनको बिचमा अनसेचुरेटेडको कुरा अझै अहिले क्लियर हुन्छ। जब अनसेचुरेटेड हाइड्रोकार्बन भन्छौँ नि हामी, त्यसमा एटलिस्ट दुईटा कार्बनको बिचमा, सबै कार्बनको बिचमा हुन जरुरी छैन। यदि 5वटा कार्बनको कम्पाउन्ड छ भने 5वटामा डबल वा ट्रिपल बन्ड हुन जरुरी छैन। एटलिस्ट दुईटा कार्बनको बिचमा के हुनु पर्यो, एउटा डबल वा ट्रिपल बन्ड हुनु पर्यो। कुरा क्लियर छ? चल अगाडि बढ। अब यसमा के पर्छ त, सेचुरेटेड हाइड्रोकार्बन्समा एल्केन के पर्छ, एल्केन, र यहाँ के पर्छ, एल्किन एन्ड अल्काइन, एल्किन एन्ड अल्काइन, र यहाँ के पर्छ, एल्केन। अब डिस्कसन सुरु गर्नु के को, एल्केन, अल्किन र अल्काइनको हो। त अब जब मैले यसको कुरा सुरु गर्छु त लेट मी फर्स्ट राइट अबाउट एक नंबर, दैट इज एल्केन। ल एल्केन भन्ने बित्तिकै के हुन्छ त, 2 कार्बन एटम्स having सिंगल बॉन्ड, के त सिंगल बॉन्ड, र यसको जनरल फर्मुला एल्केनको के भइहाल्छ हेर त, जनरल फर्मुला विल बी CnH2n+2 where n is equals to 1, n is equals to 1। अब यसमा दुईटा कार्बन एटम के हुनु पर्यो, सिंगल बन्डले के हुनु पर्यो, जुटेको हुनु पर्यो। र कार्बनसँग हाइड्रोजन जुन हुन्छ त्यो त जहिले पनि सिंगल बन्डले नै हुन्छ, सिंगल कोभ्यालेन्ट बन्ड, त्यो तिमीहरूलाई थाहा छ। कार्बनको टेट्राभ्यालेन्ट प्रोपर्टी थाहा छ नि, हो। तब यदि मैले यसमा जनरल फर्मुलामा हाले, इफ n is equals to 1 then C1H2 into n को ठाउँमा 1 + 2, that will give rise to +2, 2 into 1 + 2, ठीक छ। चल CnH2n+2, CnH2n+2, ठीक छ। भनेको C2 1 जा 2 + 2 4, भनेको C1H4, that will give rise to CH4। So first compound in the group of alkane will be your CH4। अब CH4 को नेमिङ गर्नु भने तिमीहरूलाई यही दिक्कत हुन्छ। अब नेमिङ गर्दा कसरी यसको, अब CH4 दियो भने यसको नाम लेख, यसको नाम कसरी लेख्छौ त, नाम लेख्नको लागि एउटा IUPAC भन्ने कुरा तिमीहरूलाई थाहा हुनु पर्यो। IUPAC भनेको के हो, इन्टरनेसनल, कहिलेकाहीँ यसको 1 मार्कमा त्यो पनि सोधिदिन सक्छ है, what is the full form of IUPAC? So IUPAC simply means के त, International Union for Pure and Applied Chemistry, ठीक छ, इंटरनेशनल यूनियन फर प्योर एंड अप्लाइड केमिस्ट्री, ठीक छ। लेखिहाल तिमीहरूले, म अब यो लेख्दिनँ होइन, तिमीहरू लेखिहाल। अब हेर यसले के भन्छ कि नेमिङ गर्दाखेरि रूट वर्ड्सहरू हुन्छ केही, यसमा के रूट वर्ड्स, र केही के हुन्छ त सफिक्स वा प्रिफिक्स, भनेको सफिक्स हुन्छ होइन, केही सफिक्स हुन्छ, के हुन्छ, सफिक्स हुन्छ। सम सफिक्स आर देयर एन्ड सम के त सफिक्स प्लस रूट वर्ड, प्राइमरी सफिक्स भनेर पनि भन्छ। अब रूट वर्ड्स भनेको हेर, कार्बन एउटा छ, C=1 छ भने रूट वर्ड के लाग्छ, मिथ। C=2 छ भने इथ। यदि एउटा कम्पाउन्डमा सिम्पल एउटा कार्बन छ भने त्यसलाई के लगाउने, सुरुमा मिथ लगाउने, रूट वर्ड त्यसको मिथ हो। 2 हो भने इथ हो, 3 हो भने प्रप हो, 4 हो भने ब्यूट हो, 5 हो भने पेन्ट हो, 6 हो भने हेक्स हो, र यसपछि हेक्स, हेप्ट, यो तिमीहरूलाई थाहा छ। अब म्याथमा पनि तिमीहरूले पढ्छ, हेक्सा, हेप्टा होइन, अक्टा, नोना, डेका होइन, त्यस्तै हुन्छ। तर यहाँसम्म तिमीहरूलाई थाहा नपनि हुनसक्छ र हुन पनि सक्छ, भनेको 4 सम्म के लगाउने, ब्यूट लगाउने, त्यसपछि पेन्ट, हेक्स, यसरी लगाउँदै जाने, त्यो कुनै ठुलो कुरा भएन है। अब सफिक्स हेर, यदि सिंगल बन्ड छ भने, सिंगल बन्ड छ भने हामीले के लगाउँछौँ, ANE। डबल बन्ड छ भने हामीले के लगाउने, ENE। ट्रिपल बन्ड छ भने के लगाउने, ट्रिपल बन्ड छ भने YNE, यो सफिक्स लगाइदिने। अब यहाँबाट यति कुरा यदि तिमीहरूले बुझाउने, यो इक्जाम्पल बुझाउँछु ठ्याक्कै सबै कुरा तिम्रो दिमागमा फ्याट्टै जान्छ क्या। हेर अब मैले यहाँ लेखेँ C1H4 भनेको CH4, CH4 हेर त, यहाँ हेर यसको नेमिङ कसरी गर्ने, नेमिङको प्रक्रिया। फर्स्ट कुरा हेर त, नम्बर अफ
कार्बन एटम्स कति हो एउटा। सो यहाँ रुट वर्ड के लाग्छ त रुट वर्ड इज इक्वल्स टू मिथ अफकोर्स मैले अहिले नै भर्खर बताएको छु। सो रुट वर्ड इज मिथ। सेकेन्ड हेर त सेकेन्डमा अब हामीले के हेर्ने हाइड्रोजन कतिवटा छ त्यसले मतलब छैन बन्ड कति छ यसको बिचमा त भनेको नम्बर अफ बन्ड कति हो त एक यानी कि सिंगल बन्ड हो हैन। सिंगल बन्ड हो भने यसलाई हामीले के लिएर लगाउने सिंगल बन्ड छ भने हामी के लगाउँछौँ सिंगल बन्ड छ भने सफिक्स लगाउँछौँ ANE। सो अब यसको नाम के हुन्छ मिथ जोर ANE। सो दिस विल बी योर मिथेन र CH4 लाई हामी के भन्छौँ मिथेन भन्छौँ। यसरी यसको नाम आएछ CH4 इज इक्वल्स टू मिथेन्स के भन्छौँ मिथेन्स ठीक छ। अब यो मिथेन भनेको यसलाई अर्को नाम के पनि दिएको छ त मार्स ग्यास भनेर पनि यो पनि सोध्ने गर्छ है मार्स ग्यास किनभने यो मार्सी प्लेसमा पाइन्छ द्याट्स वाइ यसलाई के भन्छौँ हामी मार्स ग्यास भन्छौँ। पेट्रोलियमहरू निस्किन्छ नि पेट्रोलियम पदार्थ निकाल्दा त्यसको माथिवाला लेयर जुन हुन्छ ठ्याक्कै एक लेयर अगाडि त्यसमा पनि यो ग्यासहरू धेरै पाइन्छ ठीक छ। सो दिस इज के त योर मिथेन ग्यास दिस इज योर मिथेन ग्यास। र यो जति पनि अल्केनवाला ग्रुप छ नि यसलाई हामी के पनि भन्छौँ त प्याराफिन्स पनि भन्छौँ किनभने यो लेस रिएक्टिभ हो के हो लेस रिएक्टिभ हो। सो यसलाई अल्सो नोन एज के त प्याराफिन्स। अहिले अल्किनको कुरा गर्छु त्यसलाई ओलेफिन्स पनि भन्छ के भन्छ ओलेफिन्स पनि भन्छ त्यसलाई ठीक छ। र अर्को अल्काइनको कुरा गर्छु त त्यसलाई एसिटाइलिन्स पनि भन्ने चलन छ ठीक छ। त्यति कुरा बुझ। यो भयो अल्किनको कुरा अल्केनको। यसमा एक दुईवटा अझै यदि मैले इक्जाम्पल दिएर देखाएँ भने तिमीहरूलाई अझै क्लियर हुन्छ जस्तो मलाई लाग्छ। सो CH4 यदि यो भयो के त जेनरल फर्मुला भयो यो के भयो दिस विल बी योर जेनरल और यसलाई के भन्छौँ हामी मोलिक्युलर फर्मुला दिस इज योर मोलिक्युलर फर्मुला। अब यसैमा तिमीलाई भनिदियो राइट डाउन द स्ट्रक्चरल फर्मुला अफ के त राइट डाउन द स्ट्रक्चरल फर्मुला अफ मिथेन भनिदियो राइट डाउन द स्ट्रक्चरल फर्मुला अफ मिथेन हैन। अब यसको कन्डेन्स्ड फर्मुला पनि यसको यही हुन्छ कन्फ्युज नहुने CH4 मिथेनको मोलिकुलर फर्मुला यही हो र कन्डेन्स्ड फर्मुला पनि यही हो। अब यसमा हामीलाई भन्यो अर्को निकाल्न मान when n इज इक्वल्स टू 1 दिएको थियो हैन। अब मान n इज इक्वल्स टू कति दियो 2 दिइहाल्यो when n is equals to 2 the C2H2 into 2 plus 2 so this will give rise to C2H6 this will give rise to C2 अनि के त H6 हैन C2H6। अब यसलाई हामीले के नाम दिने त C2H6 दिइहाल्यो हैन। C2H6 दियो भने यसको नाम के लगाउने हेर त नम्बर अफ कार्बन कतिवटा छ 2 रुट वर्ड के लाग्छ मिथ एक को लागि दुईटा कार्बनको लागि इथ बन्ड कति सिंगल हैन। हाइड्रोजन कति हाइड्रोजनसँग त कामै छैन हैन बन्ड के छ सिंगल छ भने ANE सो दिस विल बी योर इथेन हैन। अब यसैको तिमीलाई के भन्दियो भने यसको कन्डेन्स्ड फर्मुला लेख हैन कन्डेन्स्ड फर्मुला लेख भने कसरी लेख्छौ यो कार्बन दुईटा कार्बन हैन। अब दुईटा कार्बन छ यसको सँग एउटा कार्बनसँग कतिवटा हाइड्रोजन जुड्न सक्छ कार्बनको भ्यालेन्सी कति कार्बनको भ्यालेन्सी 4 इट मिन्स दैट इट क्यान अकुपाई के त और इट क्यान कन्टेन 4 कार्बन एटम्स विथ इट आफूसँग 4 वटा कार्बन एटमलाई राख्न सक्छ। भ्यालेन्सीको कन्सेप्ट त थाहा छ नि मैले पढाउँदा क्लास 6 7 8 हरूमा पढाउँदा पनि तिमीहरूलाई भनेको थिएँ कि भ्यालेन्सी कसरी निकाल्ने त यदि आउटर मोस्ट अर्बिटमा 1 2 3 4 यदि छ भने त्यसको भ्यालेन्सी त्यति नै भइहाल्छ 4 हो त 4 भइहाल्छ 5 हो त अब जस्तै 4 भन्दा बढी भयो तब 4 भन्दा बढी जस्तै 5 भयो। जस्तै अक्सिजनको आउटर मोस्टमा कतिवटा छ त 6 वटा छ हैन अक्सिजनको आउटर मोस्ट अर्बिटमा 6 वटा छ कोरेर हेर वा बुक छ गाडीमा भने त्यहाँ हेर भनेको अब 6 छ भने 4 भन्दा बढी छ त त्यसको भ्यालेन्सी कति हुन्छ 8 बाट जति आउटर मोस्टमा छ त्यसलाई माइनस गरिदेऊ 8 बाट 6 गयो 8 बाट 6 गयो त कति भयो 2 भयो त अक्सिजनको भ्यालेन्सी 2। त्यस्तै कार्बनको भ्यालेन्सी निकाल्दा तिमीलाई कति आउँछ 4 भ्यालेन्सी आउँछ। यसको अर्थ के यदि कुनै मोनोभ्यालेन्ट कम्पाउन्ड छ वा के छ भन्दाखेरि एलिमेन्ट छ जस्तै एटम छ हाइड्रोजन त त्यो हाइड्रोजनलाई त्यसले कार्बनले कतिवटा हाइड्रोजनलाई राख्न सक्छ आफूसँग 4 वटालाई। सो यही हो के यसको टेट्राभ्यालेन्ट प्रोपर्टी C1 2 3 र
4। तब हेर त यो दुवैको बिचमा सिंगल बन्ड छँदैछ, त यहाँ एउटा हाइड्रोजन भइ नै हाल्यो। यसको अर्को त सीसँग जोडिया छ भनेको यता कतिवटा हाइड्रोजन 3वटा, यता पनि कतिवटा हाइड्रोजन 3वटा। त्यसलाई के लेख्न सक्छौँ हामी CH3 दिस इज बी के त इथेन। यहाँबाट पनि नेमिङ गर्न सक्छौँ C 2टा, H कतिवटा 6टा, त फर्मुलामा बसाऊ C2 अनि 2 × 2 4 + 2 6 भनेको यो इथेन हो। 2टा कार्बन हुने इथेन हो, सिंगल बन्ड छ त हो। सो यसरी पनि लेख्न सक्छौँ। अब यसैको तिमीलाई के भनिदियो त यो मिथेनको बाइ द वे दिस इज द स्ट्रक्चरल फर्मुला। अहिले भर्खर भनेको थिएँ नि मैले CH4 भनेको एउटा कार्बन एटम 1 2 3 र 4वटा के त हाइड्रोजन एटम CH4 भयो नि, यो स्ट्रक्चरल फर्मुला। त्यस्तै यदि हामीलाई के भन्यो त इथेनको स्ट्रक्चरल फर्मुला, त कतिवटा कार्बन 2टा कार्बन, ठिक छ। अब यहाँ हेर त एउटा हाइड्रोजन 3वटा छ नि त, 3वटा हाइड्रोजन 1 2 र 3 1 2 3। सो दिस इज योर के त C2H 1 2 3 4 5 6 C2H6। सो दिस विल बी के योर सबैको बिचमा के छ त सिंगल कोभ्यालेन्ट बन्ड छ। सो दिस इज योर अल्केन र अल्केनमा 2टा कार्बन भनेको के इथेन मिथ र त्यसपछि इथ भनेको इथेन। यसरी हामीले गर्न सक्छौँ। सो दिस इज योर के त 2टा मैले यसको बताइदिएँ अल्केनको। अब अल्किनतिर पुगौँ। अस्ति एउटा टिचरलाई हेरेको थिएँ पढाइराख्नु भएको थियो अल्केन होइन, अनि अल्केन त्यसपछि अल्किन लेख्नु भएको थियो अल्काइन। बडा राम्रो तरिका लाग्यो मलाई, पढाएको थियो। अल्केनको जेनरल फर्मुला CnH2n + 2, यसको CnH2n, यसको CnH2n - 2 जेनरल फर्मुला सबैको। यसलाई बडा राम्रो एउटा गानामा कसरी पढाइरहेको थियो CnH2n कह दो ना +2 यसरी पढाइरहेको थियो कि एउटा बिहारी टिचर छ है, खै कुन छ अनि ठ्याक्कै याद भएन। अनि अर्को कह दो ना, यो भनेको अल्किन, कह दो ना -2 यसरी पढाइरहेको थियो। कह दो ना +2, कह दो ना -2 र कह दो ना भनेको अल्किन। यसरी पनि याद तिमीहरूले चाहिँ यदि सक्छौ भने गर्न सक्छौ भने गर है, त्यो पनि एउटा तरिका गाना बनाएर है। अब आउँ ब्याक टु टपिक होइन। ब्याक टु टपिक आउँदा के हुन्छ हेर त अल्केन भइसकेपछि अब नेक्स्ट इज एएलके को एएलके नै रहन्छ होइन। हल्का याग्निक फेरि न बुझिहाल्नु होइन, यहाँ एएलके को एएलके नै हो। अब के आउँछ एल्किन। सो एल्किनको सबभन्दा पहिले म जेनरल फर्मुला भन्छु। एल्किनको जेनरल फर्मुला CnH2n, दिस विल बी योर जेनरल फर्मुला। यहाँ के हुन्छ 2 bonds or double bonds between at least 2 carbon atoms, ठिक छ। एटलिस्ट 2टा कार्बन एटमको बिचमा के हुनु पर्यो त 2टा कार्बन एटमको बिचमा एटलिस्ट एउटा डबल बन्ड हुनु पर्यो। के हुनु पर्यो एउटा डबल बन्ड हुनु पर्यो। यहाँ 2 भन्दा यो कन्फ्युज हुन सक्छ, डबल लेख 1 डबल बन्ड बिट्विन एटलिस्ट 2 कार्बन एटम्स, ठिक छ। यसरी बुझ्यौँ हामीले। अब हेर त जस्तै CnH2n भनेको यहाँ मैले के भनेको छु एटलिस्ट 2टा कार्बन एटम हुनै पर्यो। जस्तै अल्केनमा सिंगल एउटै कार्बन एटमबाट पनि सुरु भइरहेको थियो CH4 जुन कि मिथेन थियो, तर यहाँ n कतिबाट अब सुरु हुन्छ त एटलिस्ट 2टा कार्बन एटम चाहियो भनेको n = कति हुनु पर्यो 2 हुनु पर्यो। सो यो अब कहाँबाट सुरु हुन्छ n = 2। सो लेखौँ फर्स्टले बनाऊ त यसको when n = 2 CnH2n that is equals to C2 अनि H2 × 2 that will be C2H4. This will be your first compound in this group and this is के त C2H4। अब यसलाई यदि मैले कन्डेन्स फर्मुलामा लेख्नु पर्यो भने कसरी लेख्ने त हेर त एउटा कार्बन डबल बन्ड अर्को कार्बन कति एउटा कार्बन डबल बन्ड अर्को कार्बन के छ अल्किन डबल बन्ड हुनु पर्यो। अब यहाँ हेर 2टा यो साइड बन्डेड छ 2टा यो साइड खाली कतिवटा छ 2टा CH2 र यहाँ पनि CH2। सो CH2 डबल बन्ड के त CH2 एन्ड दिस विल बी के योर नाम बनाऊ। अब नाम लेख त C2 भनेको कति त C 2टा 1 2 भनेको इथ लाग्छ। अब हेर त H र बिचमा डबल बन्ड छ भने के लाग्छ
ENE. सो दिस विल बी योर इथिन. दिस इज नथिङ बट के त इथइन हैन. इथिन पनि यसलाई हामी भन्छौँ. अर्को यदि कुरा गरौँ भने इथिन पछि अर्को एउटा अझै मैले इक्जाम्पल दिन चाहे भने यदि 3 वटा लगायौँ भने n इज इक्वल्स टू 3 लगायो भने हेर त CnH2n दैट इज इक्वल्स टू C3 अनि H2 into 3 दैट विल बी C3H6 के त C3 र H6 बन्छ हैन. अब C3H6 बन्यो भने एटलिस्ट एउटाको बिचमा त एउटा दुईटा तीनटा त यसको बिचमा म डबल बन्ड राखिदिएँ हैन. यो एक्ज्याक्टली यहाँ दिइरहेको छैन कति नम्बर कार्बन राख्ने छ. क्लास 11 बाट तिमीहरूलाई यो अझै कम्प्लेक्स हुँदै जान्छ. तर अहिले यति बुझ्दा पनि हुन्छ तिमीहरूलाई. C2 हैन, यहाँ हेर त अब कतिवटा होला, दुईटा छ भने यहाँ CH2 नै होला. कति होला, CH2 नै होला. यहाँनिर कति छ, यो साइड पनि एउटा दुईटा, यता भनेको एउटा तीनवटा र यता अब फेरि कति होला त हेर त. यो कार्बन एटमसँग कतिवटा अट्याच्ड होला त, एउटा यो साइड छ भने तीनवटा CH3 CH र डबल बन्ड CH2 होला. अब यसैलाई मैले यदि लेख्नु पर्यो यसरी स्ट्रक्चर बनाएर लेख्नु पर्यो भने स्ट्रक्चरल फर्मुलाको कुरा गरेछु. यो कन्डेन्स्ड हो है, कन्डेन्स्ड फर्मुला. र यो के हो, स्ट्रक्चरल फर्मुला. यहाँनिर CH3 हैन, यो CH3. अब यसलाई म माथि स्ट्रक्चरमा बनाएर लेख्छु भन्दाखेरि दिस विल बी योर दुईटा यहाँ पनि के हुनु पर्यो त, एड हुनु पर्यो. सो 1 2 H H हैन. अर्को भनेको यो सीसँग कतिवटा, एउटै छ. सो H हैन. अर्को भनेको हामीसँग अर्को सीसँग कतिवटा त, 1 2 3. ल काउन्ट गरौँ त यहाँबाट. अब हामीले 1 2 3 4 5 र 6 भनेको H6 वटा. ठिक छ, 3 4 2 6 र यो के भयो त हाम्रो. अब बस यसमा अब यहाँबाट मैले बनाउनु पर्यो के यसको नेम लेख्न भने यसो तो दिइहाल्यो हैन, ठ्याक्कै यस्तो दिइहाल्यो. अब भने यसको नाम लेख त. दुईटा छ भने तिमीले सबभन्दा पहिले के लगाइदिनु लास्टमा, इन. र कतिवटा 1 2 3 वटा कार्बन छ भने मिथ इथ प्रप के हुन्छ, प्रप जोर इन प्रोपिन. सो दिस इज द फर्मुला फर के योर प्रोपिन. ठिक छ, मजाले लेख्न सक्छौ. अब अर्को कुरा, यति कुरा यदि हामीले यसमा बुझ्यौँ भने हाम्रो के हुन्छ त, एल्किनको कुरा सक्छ. र एल्किनलाई के पनि भन्छ त, ओलेफिन्स पनि भन्छ. दिस इज कल्ड एज के त, ओलेफिन्स पनि भन्ने चलन छ यसलाई हैन. र अर्को भनेको यसको जेनरल फर्मुला पनि मैले बताइ नै दिएछु. र यति कुरा यदि यसमा हामीले बुझ्यौँ भने नेमिङ यहाँबाट हामीले गर्न मिलिहाल्छ. अब अर्को नेक्स्ट कुरा, एल्किन पछि अल्काइनको गरौँ. कसको, एल्किन के हुन्छ, अल्केन भन्दा बढी रिएक्टिभ हुन्छ, अनसेचुरेटेड हो, यसमा एड गर्न चाहिँ मिलिहाल्छ. त्यसैले यो के हो त, अलिकता बढी रिएक्टिभ हुन्छ. अर्को कुरा गरौँ एल्काइनको. कसको, एल्काइन. लास्टमा के छ त, YNE. ध्यान दिने, अल्केन अल्किन र अल्काइन. अब लास्टमा के छ, YNE. सो दिस डिनोट्स के त, ट्रिपल बन्ड. ठिक छ, एटलिस्ट 1 ट्रिपल बन्ड बिट्विन 2 कार्बन एटम्स. भनेको दुईटा कार्बन एटमको बिचमा एटलिस्ट एउटा ट्रिपल बन्ड हुनु पर्यो. सो यो कन्डिसनमा अब यहाँ पनि n इक्वल्स टू 1 बाट हामी सुरु गर्न सक्छौँ, गर्नै सक्दैनौँ. सो यहाँ पनि हामी n कहाँबाट सुरु गर्छौँ, n इज इक्वल्स टू 2 बाट. जेनरल फर्मुला के होला, जनरल फर्मुला इज इक्वल्स टू CnH2n - 2. कति, CnH2n - 2 भनेको अल्किनबाट दुईटा घटाइदेऊ त अल्काइन बनिहाल्छ, हाइड्रोजन घटाइदिने हो भने. र अल्किनमा दुईटा हाइड्रोजन एड गरिदियो भने अल्केन बनिहाल्छ. त्यति सिम्पल हो. ठिक छ, यति सिम्पल हो. यसमा अझै केही धेरै हेरोइक कुरा गर्न जरुरी छैन, यो एकदम यति सिम्पल हो. अब हेर त, CnH2n. सो n इक्वल्स टू 2. ल n इज इक्वल्स टू 2 बाट नै मैले सुरु गरेँ भने देन CnH2n - 2. सो C2H2 into 2 minus 2. 2 into 2 minus 2, that will give rise to C2H4 minus 2 भनेको that will be your C2H2. के हुन्छ, C2
H2। अब C2H2 त यसको फर्मुला लेख्नु पर्यो। त यसको यदि मैले कन्डेन्स फर्मुला लेख्नु कतिवटा कार्बन भनिरहेछ दुईटा भनेको दुईटा कार्बन। आइन छ भने कतिवटा त 1 2 र 3 वटा। त 3 वटा यता बन्डेड छ र 3 वटा यता पनि यसको निर पनि 3 वटा यता पनि छ भने कतिवटा हाइड्रोजन एउटा खाली र एउटा हाइड्रोजन। सो यसको हुन्छ CH ट्रिपल बन्ड CH। दिस विल बी योर के त फर्स्ट ग्रुप हो यो भनेको मिथ इथ। नाम गर अब यसको मिथ इथ भनेको इथ। 3 वटा बन्ड छ भने के लगाउने आइन भनेको इथाइन। दिस इज योर इथाइन। दिस इज योर इथाइन। यसैको अब स्ट्रक्चरल फर्मुला यदि लेख्न भनिदियो भने के गर्ने। अब स्ट्रक्चरल फर्मुला लेख्न भने सिम्पली 1 2 3 र 2 त एउटा हाइड्रोजन यहाँ बाँकी छ एउटा हाइड्रोजन यहाँ बाँकी छ खत्म कहानी। दिस इज योर के त स्ट्रक्चरल फर्मुला। यसैको उता प्रोपिनसम्म हामीले हेर्थ्यौँ एउटा ब्युटको पनि हेरिहालौँ 4। इफ n = 4 दियो भने